नमस्कार, टेकमाना टेक अपडेटमा यहाँलाई स्वागत छ। म अर्पणा। सुरुमा मुख्य अपडेट। प्रदेश एकमा पनि अनलाइन सवारी दर्ता र नवीकरण सेवाको तयारी। सरकारी वेबसाइटको सुरक्षा अडिट अनिवार्य। डेटा सरकारी सर्भरमै राख्नुपर्ने। नेपाली बजारमा ओप्पो A16 सार्वजनिक र एन्ड्रोइड एप सपोर्ट बिनाइ सार्वजनिक हुँदै विन्डोज 11। अपडेट सुरु गर्न अनलाइन सवारी दर्ता र नवीकरण सेवा सम्बन्धी समाचारबाट। प्रदेश एक सरकारले यातायात व्यवस्था कार्यालयका काम अनलाइन प्रणाली मार्फत गर्ने तयारी थालेको छ। बागमती प्रदेशपछि प्रदेश एकले यातायात सम्बन्धी दर्ता नवीकरण लगायतका काम अनलाइन मार्फत नै गर्न लागेको हो। हाल सफ्टवेयर परीक्षणको काम पनि भइरहेको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सूचना अधिकारी क्षितिज भट्टराईले जानकारी दिएका छन्। यसैबीच बागमती प्रदेशका यातायात कार्यालयमा अनलाइन प्रणाली पूर्ण रूपले कार्यान्वयन नहुँदा सेवाग्राहीले शास्ति बेहोर्नु परेको छ। यातायात कार्यालयमा दिनभर लाइनमा बसेर पैसा बुझाउनु पर्ने झन्झटको अन्त्य गर्ने उद्देश्यका साथ यसको सुरुवात गरिए पनि ग्राहकले कार्यालयमा बेहोर्नु पर्ने झन्झट पनि कायमै छ। सिस्टमको युजर नेम र पासवर्ड सबै कर्मचारीलाई उपलब्ध नभएकाले यस्तो समस्या देखिएको यातायात कार्यालय गुर्जुधारा काठमाडौँका सूचना अधिकारी सुरेश खनालको भनाइ छ। अनलाइन भुक्तानी गरेर आउने सेवाग्राहीको संख्या बढ्दै गएकाले छुट्टै डेस्क बनाएर 10-15 मिनटमै प्रमाणित गरेर पठाउने तयारी भइरहेको उनले जानकारी दिएका छन्। काठमाडौँ उपत्यकामा क्युआर कोडको प्रयोग गरी ट्राफिक जरिवाना तिर्न सकिने व्यवस्था गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले नयाँ सफ्टवेयर विकास गरी जरिवाना तिर्ने प्रक्रियालाई सहजीकरण गरेको हो। अब भने उक्त कोडको प्रयोग गरी मोबाइलबाट नै जरिवाना तिर्न सकिने भएको हो। उक्त सेवा प्रारम्भ भएसँगै पैसा तिर्न प्रहरी कार्यालयमा वा ब्याङ्कमा गएर लाइन बस्नुपर्ने बाध्यताको अन्त्य भएको छ। ट्राफिक नियम उल्लङ्घन गर्ने चालकलाई प्रहरीले क्युआर कोड भएको चिट काटेर दिन्छ। त्यही चिटको आधारमा मोबाइलबाट स्क्यान गरेर रकम भुक्तानी गर्न सकिने महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले जानकारी दिएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सरकारी वेबसाइट व्यवस्थापन गर्न नयाँ निर्देशिका जारी गरेको छ। यसअघि तत्कालीन विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2068 खारेज गर्दै मन्त्रालयले नयाँ निर्देशिका जारी गरेको हो। नयाँ निर्देशिकामा सरकारी कार्यालयले अनिवार्य वेबसाइट निर्माण गरी सरकारी कार्यालयको वेबसाइटमा राखिने विषयवस्तु, वेबसाइटको निर्माण तथा प्रकाशन, वेबसाइटको प्रचार प्रसार, वेबसाइटको मूल्याङ्कन अत्यावधिक गर्ने, सुरक्षा परीक्षण लगायतका प्रावधान राखिएको छ। यसका साथै निर्देशिकामा हरेक वर्ष वेबसाइटको सुरक्षा परीक्षण अर्थात् अडिट गर्नुपर्ने प्रावधान राखिएको छ। त्रिभुवन विश्वविद्यालयले थेसिसमा हुने चोरी पत्ता लगाउने सफ्टवेयर सञ्चालनमा ल्याएको छ। विद्यार्थीहरूले किनेर थेसिस बुझाउने वा इन्टरनेटबाट तानेर आफ्नो थेसिस बनाउने गतिविधिलाई नियन्त्रण गर्न त्रिवीले एन्टी प्लेजरिजम चेकिङ सफ्टवेयर सञ्चालनमा ल्याएको हो। विश्वविद्यालयका अनुसार यो सफ्टवेयरको मद्दतबाट विद्यार्थीले थेसिस कतैबाट चोरेर लेखेको हो वा आफै लेखेको हो भनेर पत्ता लगाउन सकिन्छ। विश्वविद्यालयका अनुसार पहिलो चरणमा यो सफ्टवेयर एमफिल र पिएचडी तहमा लागू गरिएको छ भने बिस्तारै मानविकी चिकित्सा व्यवस्थापन संकाय अन्तर्गत स्नातकोत्तर तहमा पनि लागू हुने जनाइएको छ। ट्रिबीले केन्द्रीय रूपमा यस किसिमको सफ्टवेयर पहिलो पटक ल्याएको हो। सफ्टवेयर ल्याएपछि कति प्रतिशत प्लेजरिजम मान्य हुने भन्ने विषयमा नीति नै बनाउने ट्रिबीको योजना छ। ब्रोडब्यान्ड इन्टरनेट देशका 14,500 भन्दा बढी केन्द्रमा पुगेको छ। साउन मसान्तसम्मको प्रगति विवरण सार्वजनिक गर्दै प्राधिकरणले यसबारे जानकारी दिएको हो। प्रतिवेदनमा 60 जिल्लाका 14,683 केन्द्रमा निशुल्क इन्टरनेट पुगिसकेको उल्लेख छ। देशैभरका सार्वजनिक निकायमा उच्च गतिको ब्रोडब्यान्ड इन्टरनेट उपलब्ध गराउने उद्देश्यका साथ सञ्चालन गरिएको उक्त परियोजना अन्तर्गत अन्य 10 जिल्लामा 50% भन्दा बढी काम भइसकेको छ। त्यस्तै थप 4 जिल्लामा तोकी बमोजिम नेटवर्क तथा कनेक्टिभिटी जडानका लागि सेवा प्रदायक छनौटको काम सम्पन्न भएको प्राधिकरणले जनाएको छ। कुल 5,67 करोड रुपियाँ लगानी अनुमान गरिएको परियोजना अन्तर्गत स्थानीय निकायको कार्यालय, ओडा कार्यालय, माध्यमिक विद्यालय र स्वास्थ्य संस्थामा ब्रोडब्यान्ड इन्टरनेट जडानको काम भइरहेको छ। एनसेलले 5G परीक्षणका लागि अनुमति माग गरेको छ। कम्पनीले दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणसँग आफूले 5G परीक्षणका लागि अनुमति पाउनुपर्ने भन्दै पत्र पठाएको हो।
यसअघि सरकारले नेपालमा 5G सेवा परीक्षण गर्ने निर्णय गर्दै नेपाल टेलिकमलाई पहिलो चरणमा अनुमति प्रदान गरेको थियो, तर त्यसबेला एनसेलको विषयमा कुनै निर्णय भने भएको थिएन। एनसेलले पठाएको उक्त निवेदनका आधारमा प्राधिकरणले रेडियो फ्रिक्वेन्सी नीति निर्धारण तथा बाँडफाँड समितिमा पत्र पठाएको प्राधिकरणका निर्देशक अम्बर स्थापितले जानकारी दिएका छन्। इन्टरनेट सेवा प्रदायक सङ्घ नेपाल आइस्पानले चितवनस्थित भरतपुर क्षेत्रमा इन्टरनेट सेवा अवरुद्ध हुने चेतावनी दिएको छ। नेपाल विद्युत प्राधिकरणले इन्टरनेट सेवा प्रदायकका दूरसञ्चार उपकरण जफत गरेको र हालसम्म फिर्ता नगरेको भन्दै आइस्पान भरतपुर क्षेत्रमा इन्टरनेट सेवा अवरुद्ध हुन सक्ने सङ्केत दिएको हो। विद्युत प्राधिकरणका यस किसिमका गैर कानुनी क्रियाकलापहरू नरोकिएको खण्डमा भरतपुर लगायतका क्षेत्रमा इन्टरनेट सेवा अवरुद्ध हुने प्रबल सम्भावना देखिएकाले आकस्मिक बैठकपछि यसबारे ग्राहकलाई जानकारी गराइएको आइस्पानले जनाएको छ। भरतपुरमा इन्टरनेट सेवा अवरुद्ध भएमा सोको सम्पूर्ण जिम्मेवारी विद्युत प्राधिकरणले लिनुपर्ने आइस्पानको तर्क रहेको छ। नेपाल टेलिकमका मोबाइल नम्बरमा विदेशबाट मिस्ड कल आउने र कल गर्दा नबोल्ने, पैसा काटिने जस्ता समस्या देखिएको छ। विगत केही समयदेखि नेपाल टेलिकमका मोबाइल नम्बरमा विदेशबाट मिस्ड कल आउने र सो नम्बरमा कल गर्दा कल सफल भए पनि कोही नबोल्ने, मेसिनले स्वचालित जवाफ दिने र कल गर्ने ग्राहकको ब्यालेन्सबाट पैसा काटिने अवस्था देखिएको हो। साथै केही दिन यता कम्पनीको मोबाइल सेवाका ग्राहकहरूको मोबाइलबाट अटो डायल हुने, अटो डायल भएका ग्राहकको मोबाइलमा कल लग नदेखिने र बाह्य कल सफल भएको अवस्थामा पैसा काटिने जस्ता अवस्था पनि पाइएको छ। सम्भवतः कुनै एप तथा वेबसाइट मार्फत हुन सक्ने यस्ता अनधिकृत कार्यका सम्बन्धमा कम्पनीका तर्फबाट आवश्यक विश्लेषणको कार्य भइरहेको कम्पनीले जनाएको छ। सामाजिक सञ्जाल ट्विटरबाट नेपाल राष्ट्र बैङ्कका गतिविधि थाहा पाउन सकिने भएको छ। बैङ्क तथा वित्तीय संस्थाको नियन्त्रण र नियमनका लागि केन्द्रीय बैङ्कको रूपमा रहेको राष्ट्र बैङ्कले ट्विटरबाटै अपडेट दिन थालेको हो। राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले सामाजिक सञ्जाल सम्बन्धी नीति पारित भएसँगै राष्ट्र बैङ्कको ट्विटर अकाउन्ट खोलिएको बताउँदै यसबाट सूचना सम्प्रेषण तथा पृष्ठ पोषणमा सहयोग मिल्ने अपेक्षा गरेका छन्। यसअघि राष्ट्र बैङ्कको नाममा नक्कली सोसियल मिडिया अकाउन्ट बनाएर भ्रमपूर्ण सूचना फैलाएको गुनासो आएका थिए। हालै बैङ्कको नाममा आधिकारिक ट्विटर अकाउन्ट सञ्चालनमा आए पनि फेसबुकमा भने बैङ्कको उपस्थिति छैन। राष्ट्र बैङ्कले यसअघि गत असारमा मोबाइल एप सार्वजनिक गरेको थियो। त्यस्तै सेवाग्राहीका लागि अनलाइनबाटै गुनासो टिपाउने व्यवस्था समेत गरिएको छ। चिनिया ब्रान्ड ओप्पोले नेपाली बजारमा A16 मोडलको नयाँ स्मार्टफोन सार्वजनिक गरेको छ। युवा प्रयोगकर्तालाई लक्षित गरी ल्याइएको यो फोनमा 6.52 इन्चको LG+ आई केयर डिस्प्ले प्रयोग गरिएको छ। कम्पनीले फोनमा AI ट्रिपल क्यामेरा उपलब्ध गराएको छ, जसको प्राइमरी लेन्स 13 मेगापिक्सलको छ भने सेल्फी क्यामेरा 8 मेगापिक्सलको छ। 5000 mAh क्षमताको ब्याट्री भएको यो फोनमा 3GB ऱ्याम र 32GB रोम रहेको छ। नेपाली बजारमा यो फोनको मूल्य 18,990 रुपियाँ तोकिएको छ। माइक्रोसफ्टले अक्टोबर 5 आधिकारिक रूपमा प्रयोगकर्ताका लागि विन्डोज 11 उपलब्ध गराउने घोषणा गरेको छ। यसपालि विन्डोज 11 बढी चर्चा हुनुका पछाडि एन्ड्रोइड एप सपोर्ट पनि हो, तर यो सुविधा उपयोग गर्ने प्रयोगकर्ताले केही समय अझै कुर्नुपर्ने भएको छ। माइक्रोसफ्टले हालै एक सूचना जारी गर्दै तत्काल एन्ड्रोइड एप सपोर्टको सुविधा नहुने जानकारी दिएको छ, तर अन्य सुविधा भने सोही दिनदेखि उपलब्ध हुनेछ। विन्डोज 11 नयाँ UI, नयाँ स्टार्ट मेन्यू, स्न्याप लेआउटका साथै गेमिङसँग सम्बन्धित परिष्कृत फिचर समावेश गरिएको छ। एप्पलको उत्पादन iPhone 13 रिलिज डेट नजिकै गर्दा अनुसन्धान संस्था सेल सेलले एक सर्वेक्षण गरेको छ। उक्त सर्वेक्षण अनुसार iPhone 12 तुलनामा यस वर्ष आउन लागेको iPhone 13 प्रति एन्ड्रोइड प्रयोगकर्ताहरूको मोह घटेको पाइएको छ। सर्वेक्षणमा 18 वर्षमाथिका 5,000 भन्दा बढी एन्ड्रोइड प्रयोगकर्तालाई एप्पलको आउँदै गरेको नयाँ उत्पादनका बारेमा धारणा राख्न भनिएको थियो। सर्वेक्षणका अनुसार यस वर्ष 18.3% एन्ड्रोइड प्रयोगकर्ता मात्र iPhone 13 लिन चाहन्छन्, जबकि गत वर्ष iPhone 12 रिलिजताका 33.1% एन्ड्रोइड प्रयोगकर्ताहरू आइफोन किन्न चाहन्थे। गत वर्षको तुलनामा यो 14.8% कम हो।
चिनिया बजारमा एप्पल र साओमीलाई उछिन्दै अनर ब्रान्ड धेरै मोबाइल बिक्री गर्ने कम्पनी बन्न सफल भएको छ। सिनो रिसर्चका अनुसार चिनिया बजारमा जुलाई महिनामा धेरै मोबाइल बिक्री गर्ने कम्पनीमा अनर तेस्रो स्थानमा छ। रिपोर्ट अनुसार कम्पनीले जुलाईमा 40 लाख मोबाइल बिक्री गरेको छ, जबकि सोही समयमा साओमीले 39 लाख र एप्पलले 30 लाख मोबाइल बिक्री गरेको छ। त्यस्तै विगतको रेकर्ड कायम राख्दै 56 लाख मोबाइल बिक्री गरेर ओप्पो पहिलो स्थानमा नै रहेको छ भने 53 लाख मोबाइल बिक्री गरेर भिभो दोस्रो स्थानमा रहेको छ। साओमीको अर्को नयाँ फ्ल्यागसिप मोबाइल साओमीबाट उत्पादनको चरणमा छ। यद्यपि फोनका केही विवरण भने इन्टरनेटमा लिक हुन थालिसकेका छन्। इन्टरनेटमा अहिले भइरहेको नयाँ चर्चा अनुसार साओमीले आफ्नो नयाँ फ्ल्यागसिप फोनमा हाई रेजोल्युसनको क्यामेरा उपलब्ध गराउने छैन। हुन त मी 10 सिरिजको फोनमा 108 मेगापिक्सलको रियर क्यामेरा उपलब्ध गराएर स्मार्टफोनमा हाई रेजोल्युसनको क्यामेरा प्रयोग गर्न अन्य कम्पनीलाई साओमीले चुनौती नै दिएको थियो। चिनिया टिप्स्टर डिजिटल च्याट स्टेसनका अनुसार कम्पनीले 108 मेगापिक्सलको सट्टामा साओमी 12मा 50 मेगापिक्सल सेन्सरको 3 मोडेस्ट क्यामेरा उपलब्ध गराउनेछ। यसको अर्थ साओमी 12मा 50 मेगापिक्सलको मेन क्यामेरा, 50 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स र 50 मेगापिक्सलको टेलिफोटो लेन्स हुनेछ। हस्त, टेक अपडेट आजलाई यति नै। मङ्गलबार फेरि अर्को अपडेट लिएर आउने नै छौँ। techpana.com भिजिट गर्दै गर्नुहोला। साथै प्रविधिबारे नयाँ नयाँ सामग्रीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। टेक अपडेटबाट आज म अर्पणा बिदा हुन्छु। नमस्कार।